दर्शकवृन्द नमस्कार। कार्यक्रम 6 प्रश्नमा स्वागत छ। मञ्जुला बानिया। दर्शकवृन्द आज विक्रम सम्वत 2076 साल वैशाख 12 गते ठीक आजभन्दा 4 वर्ष अघि आजकै दिन अर्थात् 2072 साल वैशाख 12 गते गोर्खाको बारपाक केन्द्रबिन्दु बनाएर विनाशकारी भूकम्प गयो, जसबाट झण्डै 9000 भन्दा बढीले आफ्नो ज्यान गुमाए। धेरैको घरको छाना उड्यो। धेरै मौलिक सम्पदाहरू जुन विश्व सम्पदामा पनि सूचीकृत थिए ती सम्पदाहरूमा क्षति पुर्यायो, जुन अहिले पनि पुनर्निर्माणकै गतिमा छन्। अझ धेरैले घरको छाना पनि पाइसकेका छैनन्। 4 वर्ष पुग्दा पनि किन अहिलेसम्म बेघरहरूले छाना पाएका छैनन् र पुनर्निर्माणको गति पनि सुस्त छ, यी विषयमा रहेर हामी कुराकानी गर्नेछौँ। कुराकानीका लागि आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरे। आउनुहोस् उहाँलाई कार्यक्रममा स्वागत गरौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद र सबैलाई नमस्कार। पुनर्निर्माणको गति 4 वर्ष पुग्दा पनि अत्यन्तै धीमा छ भनेर गुनासो आएको छ। तपाईले प्रयोग गर्नुभएको शब्द जुन अत्यन्तै धीमा छ भन्नेसँग म प्राधिकरणको तर्फबाट सहमत छैन। 2072 गोर्खा केन्द्रबिन्दु भई गएको भूकम्पले 4 वर्ष पुरा गरे, आजदेखि 5 वर्षमा प्रवेश गर्दैछ। यस क्षणमा म त्यो भूकम्पमा ज्यान गुमाउनेहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु, स्मरण गर्न चाहन्छु। र त्यो भूकम्पका कारण भएको जुन भौतिक क्षति छ, भौतिक क्षतिको पुनर्निर्माण गर्नका लागि राष्ट्रिय पुनर्निर्माण प्राधिकरण स्थापना भएको 40 महिना हामीले व्यतीत गर्यौँ। अर्थात् मैले यो कारणले धीमा भने पुनर्निर्माणका लागि 6,12,935 निजी आवास पुनर्निर्माणका क्रममा छन्, यो तथ्याङ्क अनुसार। अर्को कुरा 753 वटा सम्पदामा क्षति पुर्याएको थियो, जसमध्ये 224 वटा मात्र सम्पदाहरू निर्माण भएका छन्, जुन निर्माणको गतिमै छन्। 300 वटा सम्पदाहरू त अहिलेसम्म छोइएकै छैन। त्यो कारणले गर्दा 4 वर्षमा भएको यो गति भनेको धीमा नै हो। हैन, म भन्दैछु जस्तै तपाईले प्राधिकरण नेपालको सन्दर्भमा नयाँ गठन भएको संस्था थियो र यस प्रकारको पुनर्निर्माण नेपालले विगतमा कहिले पनि गरेको थिएन। त्यसकारण हामीले नयाँ प्रयासबाट यो काम थालनी गरेको, नयाँ अनुभवबाट सिक्दै गर्दै जाँदै गरेको र सुरुको केही वर्ष चाहिँ हामीले यसको संगठन संरचना बनाउने, नियम बनाउने, कार्यविधि बनाउने, जनशक्ति तयार गर्ने काममा खर्च गर्यौँ भने तत्पश्चातका समयहरू चाहिँ हामीले परिणाम दिने ढङ्गले काम गरिरहेको छ। र यहाँहरूले पनि देखिरहनु भएको छ, आजका विभिन्न सञ्चार माध्यमहरूमा पनि सकारात्मक खालकै समाचारहरू आएको छन्। यहाँले भने जस्तै अहिलेसम्मको हाम्रो पहिचान भएको कुल लागराई भनेको 8,24,000 हो। त्यो 8,24,000 मध्ये 6,17,000ले घर निर्माण कार्य सुरु गरिसक्नु भएको छ र 3,83,000ले त घर सम्पन्न गरिसक्नु भएको छ। अर्थात् कुल लागराई संख्या मध्ये अनुदान सम्झौता गरेकाहरूको 50%ले घर निर्माण कार्य सम्पन्न गरिसक्नु भएको छ। 30% लागराईहरू घर बनाउने क्रममा हुनुहुन्छ, उहाँहरूको पनि छिटै सम्पन्न हुने क्रममा छ भने अहिले हामीले सुरु गर्न नसकेको भनेको निजी आवासको सन्दर्भमा 20% हो। यो अनुदानका विषयमा फेरि आउँछु, प्रभावितले पाउने अनुदानका विषयमा हामी कुरा गरौँला। त्योभन्दा अगाडि मैले के सोध्न चाहेँ भने तपाईले भन्नुभयो सुरुका वर्षहरू हामीले के कारणले के कुरामा खर्च गर्यौँ, अनुसन्धानमा खर्च गर्यौँ। जब तपाईहरु अनुसन्धानबाट पूर्ण हुनुभयो त्यसपछि पटक पटक नेतृत्व यताउता भयो, त्यसले गर्दाखेरि पनि तपाईहरुलाई के असर गर्यो? फ्याक्टमा भन्नुपर्दा हैन, यसो स्वाभाविक रूपमा नेतृत्व परिवर्तन गर्दाखेरि केही असर त गर्न सक्छ, तर प्राधिकरणमा एउटा संयोग के छ भने नेतृत्व त परिवर्तन भयो बारम्बार हैन, तर त्यहाँ परिवर्तन भएर जो व्यक्ति आउनुभएको छ त्यो विगतमा काम गरेकै व्यक्ति दोहोऱ्याएर आएको हुनाले प्राधिकरणका नीति नियम कार्यविधिहरूको बारेमा सबै जानकार उहाँहरू भएको हुनाले उहाँहरूसँग काम गर्न वा उहाँहरूलाई सङ्गठनको बारेमा बुझ्नलाई चाहिँ त्यस्तो समस्या भएन। स्वाभाविक रूपमा नेतृत्व परिवर्तन नभइदिएको भए हुन्थ्यो भन्ने कुरा एउटा पाटो हो, तर नेतृत्व परिवर्तनकै कारणले काम चाहिँ त्यति धेरै प्रभावित भयो भन्ने जस्तो मलाई लाग्दैन, किनकि त्यतिखेर एउटा सङ्क्रमणकालीन हाम्रो समय थियो हैन। त्यो कारणले त्योभन्दा पनि एउटा सहप्रवक्ताका हिसाबले भन्नुभन्दा पनि जसको घरको छाना उडाएको छ ती व्यक्तिहरू भएर कुरा गर्नुपर्दाखेरि पटक पटक नेतृत्व परिवर्तन हुन्छ। उनीहरूले प्रभावितहरूले चाहिँ अनुदान पाउनमा चाहिँ धेरै लफडा छ, जो कारणले गर्दाखेरि उनीहरू पटक पटक अनुदानका लागि याचना गरिरहेका छन्। यता भौतिक जुन संरचना पुनर्निर्माणको संरचनाहरू पुनर्निर्माणका गतिमा छन् त्यो पनि त अस्तव्यस्त छ। यसले पटक पटक नेतृत्वमा चाहिँ परिवर्तन हुनुमा चाहिँ परिवर्तन भएर चाहिँ यसले चाहिँ क्षति अथवा असर पुर्याएन भनेर भन्न सकिन्छ र? हैन, यसो मैले भने नि स्वाभाविक रूपमा नेतृत्व परिवर्तन नभइदिएको भए अझ जुन ढङ्गले हामीले काम गर्यौँ त्योभन्दा बढी गर्न सक्थ्यौँ, तर जसरी बाहिर प्रचार प्रसार गरिएको छ नेतृत्व परिवर्तनकै कारणले काम प्रभावित भयो भन्ने कुरासँग चाहिँ म व्यक्तिगत रूपमा सहमत हुन सक्दिनँ। मैले अघि नै भने नेतृत्व त परिवर्तन भयो, तर एउटा खुसीको कुरो भनौँ संयोग के भन्दा
जो व्यक्ति पहिला काम गरिरहनु भएको थियो उहाँ व्यक्ति नै आएको हुनाले प्राधिकरणको सबै कुराहरू त उहाँले बुझ्नुभएकै थियो। त्यसकारण उहाँ आएको भोलिपल्टदेखि नै जुन ढङ्गले पहिला काम भइरहेको थियो त्यही ढङ्गले काम भएको छ। केही सामान्य फेरबदल हुने हो। जहाँसम्म अनुदान पाउने लगायत हाम्रो मूल मर्ममा तपाईँको त्यति परिवर्तन भएको छैन। अनुदान वितरणको प्रक्रियामा त्यस्तो धेरै समस्या भयो जस्तो चाहिँ हामीलाई लाग्दैन। अझै पनि त बजेट कमै भएको भन्ने कुरा गरिरहेछ। वर्ल्ड ब्याङ्कसँगै 500 मिलियन वर्ल्ड ब्याङ्कसँग मागिएको छ भनेर भनिएको छ। अनुदान वितरणमा समस्या भएन र? होइन, यसो हाम्रो कस्तो भन्दा नेपालको पुनर्निर्माणको लागि जुन 2072 को भूकम्पले त्यतिखेर 706 अरब बराबरको क्षति पुर्याएको थियो, त्यसको पुनर्निर्माण गर्नको लागि 938 अरबको हामीले त्यतिखेर प्रारम्भिक अनुमान पेश गरेका थियौँ। त्यसमध्ये काम गर्दै जाँदा यो वर्षसम्म हामीले 3 खरब 37 अरब रुपियाँ चाहिँ खर्च गर्ने हाम्रो अनुमान छ, लक्ष्य छ, खर्च हुन्छ भन्ने छ। तत्पश्चात आवश्यक पर्ने जुन 6 खरब रुपियाँ छ त्यो 6 खरबको लागि वैदेशिक र तपाईँको नेपाल सरकारको स्रोतबाट हामी व्यवस्थापन गर्दैछौँ। स्वाभाविक रूपमा यो पुनर्निर्माणको कार्य ठुलो भएको हुनाले स्रोतको व्यवस्थापन गर्नुपर्ने हुन्छ र हाम्रो अर्थतन्त्रको अवस्थाले पनि नेपाल सरकारले सबै रकम चाहिँ पुनर्निर्माणमा खर्च गर्न सक्ने अवस्था छैन। त्यसकारण हामीले बाह्य स्रोतहरू खोज्नु जरुरी छ। तर निजी आवास पुनर्निर्माणमा अनुदान पाउन वा अनुदान वितरण गर्नलाई यसले कुनै पनि समस्या चाहिँ पुर्याएको छैन। अब प्रतिबद्धताकै कुरा गरौँ। प्रतिबद्धताको कुरा निस्किहाल्यो। 43 अर्ब रुपियाँ प्रतिबद्धता आएकोमा जम्मा 2 खर्ब 62 अर्ब रुपियाँको मात्र सम्झौता भयो। 43 अरब होइन, तपाईँलाई म अलिकति थोरै सच्याउन चाहेँ। 3 खर्ब 43 अर्ब त्यो पनि यसो 410 अरबको तपाईँको प्रतिबद्धता हो। 2072 को असारमा भएको दाता सम्मेलनमा नेपालको पुनर्निर्माणका लागि विभिन्न विकास साझेदारहरू र अन्तर्राष्ट्रिय हाम्रो छिमेकी मुलुकहरूले 410 अरबको तपाईँको प्रतिबद्धता जनाउनु भएको हो। त्यो मध्ये 67 अरब भनेको तत्कालीन राहतमा खर्च गरिएको रकम समेत समावेश भएको कारणले यहाँले भने जस्तै 343 अरबको प्रतिबद्धता जनाइएको थियो। त्यो मध्ये आजसम्म गर्दा तपाईँको 262 अरबको सम्झौता भइसकेको छ र त्यो खर्च हुने क्रममा छ र त्यो बाहेकका अन्य जति पनि निकायहरूसँग सम्झौता हुन सकेको छैन। उहाँहरूसँग हामी बहुपक्षीय द्विपक्षीय सम्झौता छलफलमा छौँ र त्यो पनि छिटै तपाईँको आउने क्रममा भएको कुरा अनुरोध गर्न चाहन्छु। हस्, एकछिनलाई ब्रेक लिऊ, त्यसपछि पुनः जोडिन्छौँ। दर्शकवृन्द, हामी 6 प्रश्नमै छौँ। पहिला ब्रेक। दर्शकवृन्द, पुनः स्वागत छ कार्यक्रम 6 प्रश्नमा। आज हामीसँग हुनुहुन्छ राष्ट्रिय पुनर्निर्माण प्राधिकरणका सहप्रवक्ता मनोहर घिमिरे। पुनः स्वागत छ यहाँलाई। धन्यवाद। हामी सम्झौताको कुरा गर्दै थियौँ। प्रतिबद्धता र सम्झौता त फरक पाटौँ, तर जति बेला दात्री निकायले प्रतिबद्धता गरेका थिए त्यो अनुसार हामी सम्झौतामा लान सक्दैनौँ। के कारण हो? यसो हो, दाता सम्मेलनमा उहाँहरू स्वस्फूर्त रूपमा आएर हामीले नेपालको पुनर्निर्माणका लागि यति रकम दिन्छौँ भनेर प्रतिबद्धता जनाउनु भयो। 410 अरबको प्रतिबद्धता जनाउनु भयो र त्यसलाई पछि व्यवहारमा लैजाँदा विभिन्न खालका छलफलहरू गर्नुपर्ने हुन्छ। उहाँहरूका शर्तहरू हुन्छ नि, सबै कुराहरू प्रक्रियागत कुराहरू मिलाउनु पर्ने र कतिपय अवस्थामा उहाँहरूको आन्तरिक त्यो स्रोतको व्यवस्थापन पनि हुन नसकेका विविध कारणले गर्दाखेरि त्यो प्रतिबद्धता चाहिँ तपाईँको सम्झौतामा परिणत नभएको अवस्था हो। तर पनि हामीले पछिल्लो दिनहरूमा विशेष गरिकन अर्थ मन्त्रालयको पहल कदमी र प्राधिकरणको पनि त्यसमा विशेष सरोकार रहेको हुनाले हामीले जोसँग हामीले सम्झौता गर्न सकेका छैनौँ, अर्थात् जसले प्रतिबद्धता जनाएर पनि रकम दिन सक्नुभएको छैन, उहाँहरूसँग हामीले बहुपक्षीय छलफल गरेर त्यसलाई ल्याउने क्रममा छौँ र अहिले तपाईँको त्यो एउटा सकारात्मक दिशातर्फ अगाडि बढिरहेको छ र कतिपय सङ्घ संस्थाहरूले वा विकास साझेदारहरूले प्रतिबद्धता जनाएको भन्दा पनि बढी रकम दिन पनि इच्छुक देखिनु भएको छ। अब झन्डै 4 खर्बभन्दा बढी रकम आवश्यक पर्ने भनेर भनिएको छ हो। अब त्यो रकम उपलब्ध गराउने सोर्सहरू पनि त होला नि, कसरी होइन यसो दात्री निकायहरूसँग हामी छलफल गर्छौँ, उहाँहरूसँग समन्वय गर्छौँ, सहकार्य गर्छौँ र त्यस विषयमा तपाईँको उहाँहरूले प्रतिबद्धता जनाउनु भयो, सहयोग गर्नुभयो भने ठिकै छ। नभए पनि नेपाल सरकारले आफ्नो आन्तरिक स्रोतबाट पुनर्निर्माणको लागि चाहिँ रकम व्यवस्थापन गर्छ। यो खालको हाम्रो नेपाल सरकार सामान्य प्रधानमन्त्रीज्यूले पुनर्निर्माणको सन्दर्भमा विशेष सरोकार र चासो राख्नुभएको छ। उहाँहरूले र अर्थ मन्त्रालयले पनि यस कुरामा हामीलाई तपाईँको त्यो आश्वासन दिइसकेको छ। तर के भन्दा नेपाल सरकारको जुन जति स्रोत छ, आन्तरिक स्रोतलाई सबै हामी पुनर्निर्माणमा खर्च गर्न नसक्ने भएको हुनाले र विश्व बैङ्क, अन्तर्राष्ट्रिय मुद्रा कोष लगायतका विभिन्न जुन विकास साझेदारहरू हुनुहुन्छ, अन्य जुन दात्री निकायहरू हुनुहुन्छ वा हाम्रो छिमेकी राष्ट्रहरू हुनुहुन्छ, उहाँहरूले पुनर्निर्माणमा सहयोग गर्न अझै पनि
चासो राखिराख्नु भएको हुनाले उहाँहरू मार्फत हामीले सहयोग लिन सक्छौँ भन्ने हामीलाई लागेको हुनाले त्यतातर्फ हाम्रो पहिलो प्रयास त्यो हो। अब अलिकति जसको घरको छाना छैन तिनीहरूलाई सम्झ्यौँ, उनीहरूको अवस्था कस्तो होला अहिले? होइन, यसो हो, तपाईँले भन्दाखेरि पीडितको आँखाबाट हेर्दा त्यो स्वाभाविक हो, तर तपाईँले यहाँनिर बुझ्नुपर्ने कुरा के हुन्छ भने मैले अघि पनि भने हामीले 3,83,000 मान्छेको त पीडितहरूको घर बनाएर हस्तान्तरण गरिसकेका छौँ। 2,31,000 भन्दा बढीको घर बन्ने क्रममा छ र नेपालले यो निजी आवास पुनर्निर्माणमा अँगालेको विधि भनेको स्वनिर्माण विधि हो, ओनर ड्रिभन एप्रोच भन्छौँ हामी। यो भनेको के भन्दा घर व्यक्तिले बनाउने हो, जो व्यक्तिको त्यसको लागि अनुदान लिन सहज पनि त छैन। होइन, त्यो यसमा भन्दैछु हामीले व्यक्तिले घर निर्माण गर्ने हो, व्यक्तिले आफ्नो आवश्यकता अनुसारको घर निर्माण गर्ने हो र नेपाल सरकारले उपलब्ध गराएको अनुदान भनेको सुरक्षित घर पुनर्निर्माणका लागि उपलब्ध। त्यसको क्राइटेरिया पुरा गर्न गाह्रो छ कि छैन? त्यो क्राइटेरिया म त्यही भन्दैछु, सुन्नुहोस् न, तपाईँलाई म त्यही कुरा प्रश्नाउँदैछु। सुरक्षित पुनर्निर्माणका लागि हामीले अनुदान दिएको हो। घर निर्माण पुनर्निर्माण गर्ने मात्रै हाम्रो उद्देश्य हुँदै होइन, ध्येय हुँदैन। राष्ट्रिय पुनर्निर्माणको प्रमुख उद्देश्य भनेको सुरक्षित पुनर्निर्माण हो, किनकि भोलि आउने विपदबाट क्षति नहोस् भन्ने चाहिँ हाम्रो परिकल्पना हो, उद्देश्य हो। त्यसकारण हामीले उहाँहरूले सुरक्षित पुनर्निर्माण गर्नुहुन्छ भने अनुदान रकम पाउनका लागि कुनै पनि समस्या छैन। अहिले तपाईँले तथ्यगत रूपमा हेर्नुहुन्छ भने हाम्रो 4 लाखभन्दा बढी व्यक्तिहरूले त तेस्रो किस्ताको रकम पाइसक्नु भएको छ। हो, पहिलो किस्ताको रकम हामीले सहजै दिन्छौँ उहाँहरूलाई, कुनै पनि समस्या हुँदैन। पहिलो किस्ताको चाहिँ प्रति व्यक्ति 50,000 थियो, प्रति परिवार 50,000 हो। त्यो चाहिँ हामीले सम्झौता पश्चात सजिलै दिन्छौँ। दोस्रो र तेस्रो किस्ता मापदण्ड अनुसार हामीले तोकेको मापदण्डभित्र भूकम्प प्रतिरोधी संरचना निर्माण गर्नुभएको कुरा हाम्रो स्थानीय स्तरमा खटिएका प्राविधिकहरूले सिफारिस गरेपछि प्राप्त गर्नुहुन्छ। तर मैले अघि पनि भने र फेरि पनि भन्छु, सुरक्षित पुनर्निर्माण हाम्रो उद्देश्य हो। कुनै पनि भूकम्प पीडितले सुरक्षित घर निर्माण गर्नुभएको छ भने, पुनर्निर्माण गर्नुभएको छ भने अनुदान पाउनलाई कुनै पनि समस्या छैन। मैले यो कुरा जोड्न चाहे भने पहिलो किस्ता प्रति परिवार 50,000 थियो, जसको छाना उडायो, जो दैनिक ज्याला मजदुरीमा काम गर्थ्यो, त्यसले त्यो 50,000 त खानाको लागि सिद्धायो। अब जो कसरी हाल्ने? अब यसो हो, हाम्रो देशको अवस्था, आर्थिक अवस्था, अर्थतन्त्रको भोल्युम होइन, आर्थिक वृद्धि दर, यी सबै कुराहरूलाई हेरेर हामीले अनुदान जुन 3 लाख रुपियाँ उपलब्ध गराएका छौँ। यो वास्तवमै तपाईँको ठुलो सहयोग हो कुनै पनि पीडितलाई। मैले अघि पनि भने पीडित व्यक्तिले स्वयंले घर निर्माण गर्ने हो, त्यसकारण हामीले यो घर पुरै निर्माण गरिदिने शर्तमा 3 लाख रुपियाँ दिएकै होइनौँ। हामीले सुरक्षित पुनर्निर्माण गर्नको लागि सहयोग गरेको एउटा पाटो। जहाँसम्म तपाईँले आर्थिक अवस्था कमजोर भएका विभिन्न वर्गहरूको कुरा गर्नुभएको छ, उहाँहरूलाई हामीले सहुलियत ऋणको व्यवस्था गरेका छौँ। गैर सरकारी सङ्घ संस्थाहरू मार्फत उहाँहरूको घर बनाइदिने र थप प्राविधिक सहयोग उपलब्ध गराएका छौँ। त्यस्ता व्यक्तिहरू, भूकम्प पीडितहरू पहिचान गरेर होइन त्यस खालका व्यवस्था गरेका छौँ। सहुलियत ऋण 15 लाख पाउने व्यवस्था हो? होइन, 15 लाख पाउने व्यवस्था अहिले विगतमा थियो, तर अहिले चाहिँ उपत्यकाभित्र 25 लाख र उपत्यकाभन्दा बाहिर चाहिँ 15 लाख रुपियाँ 2% ब्याज दरमा दिने विगतको व्यवस्था थियो। तर अहिले पनि ती अनुदान, जसले अनुदान पाए स्वरूप ऋण सहुलियत दरमा ऋण पाएका थिए, तिनीहरूले उच्च ब्याज दरमा ब्याज तिर्नु परिरहेको छ भनेर गुनासो आएको छ। होइन, त्यो पनि तपाईँको केही समय त्यस्तो अलिकति अन्यल भएको थियो, तर हामीले गएको असोजमै त्यो कुरा राष्ट्र बैङ्क लगायतसँग समाधान गरिसकेको अवस्था छ र उहाँहरूले 10 वर्षको लागि 2%, जसले लिनुभयो उहाँहरूले 10 वर्षको लागि नै 2%मा ब्याज अनुदानमा त्यो रकम प्राप्त गर्नुहुन्छ, 15-25 लाख। अहिले नेपाल सरकारले लिएको एउटा नयाँ नीति के छ भने आर्थिक अभावको कारणले घर बनाउन नसकेका भूकम्प पीडितहरूलाई हामी रु 3 लाख 5 वर्षको लागि अनुदान उपलब्ध गराउँछौँ र त्यसमा नेपाल सरकारले 5% ब्याज अनुदान दिन्छ र बाँकी ब्याज भने पीडित स्वयंले तिर्नुपर्छ। अझै बेगर तपाईँकै डाटा अनुसार 2,31,000ले कहिलेसम्म छाना पाउलान् त? यसो हो, मैले अघि पनि भने यो अब जति हाम्रो लाभ्राहरू पहिचान हुनुभएको छ ती सबले 100%ले बनाउनुहुन्छ भन्ने कुरामा प्राधिकरण पनि ठान्दैन। कतिपय अवस्थामा उहाँहरूको वैकल्पिक बासको व्यवस्था भएको कारणले पनि त्यो सूचीकृत हुनुभएको छ विविध त्रुटिवश। कतिपयले अहिले अब त्यो जहाँ उहाँको क्षति भएको थियो त्यहाँ बनाउन नचाहने कारणले पनि बनाउन चाहनुभएको छैन। त्यसकारण हामी त्यो सबै लगत सङ्कलन गर्दैछौँ। तर जो वास्तविक पीडित हो, जो साँच्चीकै जसलाई घरको आवश्यकता छ, उहाँहरूले यो आगामी आर्थिक वर्षभित्रमा अर्थात् यो 76-77 भित्रमा यो निजी आवास पुनर्निर्माणको काम चाहिँ सम्पन्न हुन्छ। 4 वर्षसम्म थेगेको त्यो शरीरले घाम पानी अब चाहिँ छाना पाउने पक्का भयो? होइन, मैले अघि पनि तपाईँलाई भने हामीले सुरुदेखि नै एउटा भनिरहेको कुरा र अलिकति कतिपय अवस्थामा नबुझेको कुरा, सरकारले घर बनाइदिन्छ भन्ने एउटा खालको बुझाइरह्यो सुरुका दिनहरूमा। त्यो सत्य थिएन। सरकारले घर बनाउनका लागि सहयोग गर्ने कुरा हो, यो कुरा हामी
कहीँ न कहीँ बुझाउन सबै तर्फबाट अलिकति कमी कमजोरी भयो। त्यो कारणले पनि कतिपय व्यक्तिले सरकार आएर आफै घर बनाइदिन्छ भन्ने त्यो कुरेर बस्नुभयो। तर पछिल्लो दिनमा हामी यो कुरा बुझायौँ र अहिले पछिल्लो समयमा स्थानीय तहमा जननिर्वाचित प्रतिनिधिहरू आइसकेपछि स्थानीय तहहरूसँग हामीले समन्वय गरेर सहकार्य गरेर उहाँहरूलाई पुनर्निर्माणको काममा अगाडि लगाएर यो काम चाहिँ अगाडि बढिरहेको छ र धेरै क्षेत्रहरूको पुनर्निर्माणको काम सम्पन्न हुँदैछ। यहाँहरूले सुनिराख्नु भएको छ, गोर्खा, सिन्धुपाल्चोक लगायतका विभिन्न पालिकामा 90% भन्दा बढीको पुनर्निर्माण काम सम्पन्न भएको छ। हो केही ठाउँमा केही समस्याहरू छन्, भूमिहीनका समस्या छन्, केही समस्याहरू छन्, त्यस्तो ठाउँलाई हामीले सम्बोधन गर्दैछौँ। र निजी आवासमा के हो भन्दा हाम्रो झन्डै 9 लाख लाभग्राहीहरू हुनुहुन्छ। यो आफैमा ठुलो सङ्ख्या हो। सुरुमा हामीले यो ढङ्गको 9 लाख पुग्ला भन्ने अनुमान थिएन र अन्तर्राष्ट्रिय परिवेशमा हेर्नुहुन्छ भने पनि यो आफैमा ठुलो सङ्ख्या। यति 9 लाख मान्छेहरूका आफ्नै कथा व्यथाहरू छन्, त्यस कारणले केही समस्याहरू सुनिनु स्वाभाविक हो। तर त्यसलाई हामी फेरि स्वाभाविक हो भनेर चुप लाएर बसेको अवस्था छैन, त्यसलाई समाधानतर्फ उन्मुख छ। विश्व सम्पदामा स्वीकृत भएका हाम्रा मौलिक सम्पदाहरू यसरी पुनर्निर्माणकै गतिमा छन्, त्यो पनि अब सुस्त गतिमै छन्। यो त तपाईँले पनि नकार्नुहुन्न, मैले पनि नकार्दिनँ यो कुराहरू। यस्तो हुँदाखेरि देशको आर्थिकलाई पनि त अलिकति असर पुग्छ भन्ने कुरामा तपाईहरू सचेत हुनुहुन्छ? एकदम सचेत छौँ। तपाईँले भनेको कुरासँग सहमत हुन सकिन्छ कतिपय कुराहरूमा। जस्तै पुरातात्विक सम्पदाहरूमा हाम्रो 753वटा क्षति भएको हो। 753 मध्ये 224वटा पुनर्निर्माण हामीले सम्पन्न गरिसकेका छौँ, अर्थात् 30% हामीले सम्पन्न गरेका छौँ। 221मा हामी तपाईँको पुनर्निर्माण गर्दैछौँ, होइन, जारी छ र अन्यमा हामी यो वर्ष र आगामी वर्षमा पुग्दैछौँ। र पुरातात्विक सम्पदाहरूको सन्दर्भमा यो अन्य क्षेत्रको पुनर्निर्माणभन्दा अलिक विशेष प्रकृतिको भएको, अलिकति जटिल भएको, सबैलाई यसमा विश्वास लिएर समन्वय गरेर विशेष प्रकारका कालीगढहरू त्यसमा प्रयोग गर्नुपर्ने, विशेष प्रकारका सामग्रीहरू चाहिने, यी हिसाबले हामीले अलिकति समय लिएको हो। तर पनि हामी अझै पनि भन्छौँ हाम्रो निर्धारित गरे जुन बाँकी अवधि छ त्यो अवधिभित्रमा हामी पुनर्निर्माणको काम सम्पन्न गर्छौँ। र यहाँले विशेष गरिकन काठमाडौँ उपत्यकाका ठुला पुरातात्विक सम्पदाहरू रानीपोखरी, धरारा, काष्ठमण्डप, त्रिपुरा सुन्दरी मन्दिर लगायतको पुनर्निर्माणको काम चाहिँ तीव्र गतिमा अगाडि बढिरहेको पुनर्निर्माण त हुन नै 4 वर्ष लाग्यो। अब विगतमा केही त्यसमा समस्या भयो, त्यतातिर नफर्कौँ। तर अब अहिले हामीलाई नेपाल सरकारले प्राधिकरण आफैले गर्ने गरी यो जिम्मेवारी सुम्पिसकेको अवस्था छ। प्राधिकरणले यो काम थालनी गरिसकेको छ, प्रारम्भिक काम हामीले थालनी गरिसकेका छौँ र छिट्टै अब तपाईँहरूले त्यसमा देखिने गरी पुनर्निर्माण भएको चाहिँ त्यो भन्दा पनि विगतलाई फर्केर नहेरौँ भन्दाखेरि अलि छेडिकलाई टार्न खोजेको जस्तो मात्रै कुरा हुन्छ। जस्तै एउटा इतिहास जो हामीले भावी पुस्तालाई हस्तान्तरण गर्नुपर्ने छ, यस्तो कुरामा त यस्तो ढिलासुस्ती हुँदा अन्य कुराहरूमा कस्तो होला जस्तो लाग्दैन तपाईँलाई? होइन, यसो हो, अत्यन्तै पर्सनल क्वेसन सोधेको होइन। यसो सुन्नुहोस् न, पुनर्निर्माण आफैमा एउटा जटिल प्रक्रिया हो। यो राष्ट्रिय पुनर्निर्माण प्राधिकरण ले आफैले फेरि तपाईँको के भन्दा कार्यान्वयन गर्ने निकाय पनि होइन। यो भनेको तपाईँको समन्वय गर्ने, नीति निर्माण गर्ने, अनुगमन गर्ने निकाय हो र यसका कार्यान्वयन गर्ने निकायहरू अन्य छन्। हामीले कार्यान्वयन गर्ने जिम्मेवारी अन्य कुनै निकायहरूलाई सुम्पिएका थियौँ, तर विगतमा विविध कारणले गर्दाखेरि त्यो अगाडि बढ्न सकेन। त्यो महसुस भइसकेपछि अहिले हामीले प्राधिकरण स्वयंले जिम्मेवारी लिएको छ। अब विगतका कुराहरूलाई हो त्यो नहुनु पर्थ्यो भयो, तर अब चाहिँ मैले अघि नै भनिसकेँ आगामी दिनमा तपाईँले देखिने गरी रानीपोखरीको पुनर्निर्माण भएको पाउनुहुनेछ। धराराको सन्दर्भमा भन्नुपर्दा धरारा तपाईँहरूले अहिले पनि हेर्न सक्नुहुन्छ। हामी 2 वर्षको लक्ष्य लिएर काम गरिरहेका छौँ। सामान्य प्रधानमन्त्रीज्यूले गएको पौष 12 गते त्यो शिलान्यास गर्नुभएको हो, होइन, त्यसरी भइरहेछ। काष्ठमण्डपमा हेर्नुभयो भने तीव्र गतिमा काम भइरहेको छ। अब मैले अघि नै भने नि त पुरातात्विक सम्पदाहरूको सन्दर्भमा पुरातात्विक महत्त्वलाई कायम राख्दै त्यसमा बहुसरोकारवाला व्यक्तिहरू हुने भएको हुनाले ती सबै बहुसरोकारवालाहरूको विश्वास लिएर हामीले पुनर्निर्माण गर्नुपर्ने भएको हुनाले अलिकति केही समय यसमा लागेको कुरा सत्य हो। मिडिया भनेको एउटा पुल हो, यसले चाहिँ एउटा जनता र तपाईँहरूको बिचको समन्वय गर्ने पाटोमा त तपाईँले विश्वास गर्नुहुन्छ? हामीले भनेका कुरा, गुनासा आएका कुराहरू सुन्यौँ। तपाईँले पुनर्निर्माण आफैमा जटिल प्रक्रिया हो भनिरहँदाखेरि मेरो दिमागमा के आयो भने जटिल बनाइएको होला कि जटिल नै होला भन्ने क्वेसन उठ्यो। यो कारणले भनेको मैले जटिल, ठेक्का पार्नलाई कमिसन, सामान किन्नलाई कमिसन, हरेक कुरामा कमिसन छ। त्यो कारणले गर्दाखेरि पुनर्निर्माणको गति अत्यन्तै ढिला भयो भनेर जनगुनासो छ। होइन, त्यो अब यसो हो, त्यो भन्नलाई वा तपाईँको जिज्ञासा राख्नलाई सकियो, होइन, गुनासो राख्नलाई सकियो। मैले अघि नै पनि भने नेपालको पुनर्निर्माणको सन्दर्भमा हाम्रो झन्डै 9 लाख त निजी आवासका लाभग्राहीहरू मात्रै हुनुहुन्छ। नेपालको सन्दर्भमा औसत परिवारको सङ्ख्या गणना गर्नुहुन्छ भने करिब झन्डै 40 लाख मान्छेहरू त प्रत्यक्ष हामीसँग त्यो निजी आवासमा जोडिनु भएको छ। अन्य क्षेत्रको पुनर्निर्माण लगायत सबै कुराहरूलाई जोड्नुभयो भने झन्डै
1 करोडको हाराहारी त प्रत्यक्ष पुनर्निर्माणसँग जोडिएको छ। त्यसकारण यसमा सुझावहरू आउने गुनासाहरू आउनु स्वाभाविक हो। तर तपाईँले भने जस्तो यो कमिसनकै खेलले वा यस्तो खालले भन्ने कुरा चाहिँ हुँदै होइन। र अर्को एउटा पाटो के छ भने अहिले तपाईँको पछिल्ला दिनहरूमा हामी के देख्छौँ भने सरकारले गरिरहेका हुनसक्छ कतै कैफियत होला, त्यो म 100% सही छ भन्दिनँ, तर सरकारले गरेका हरेक कुराहरूमा चाहिँ आशंका गर्ने जुन प्रवृत्ति छ त्यो चाहिँ सही होइन भन्ने चाहिँ म अनुरोध गर्न चाहन्छु। हस्, हाम्रो चाहना यति मात्रै हो कि बेघरले छाना पाउन् र पुनर्निर्माणका सम्पदाहरू छिट्टै उठ्युन्। धन्यवाद। र हाम्रो प्राधिकरणको चाहना पनि त्यही नै हो। जो वास्तविक भूकम्प पीडित छ उसले तपाईँको सुरक्षित घर निर्माण गरी सुरक्षितसँग बस्न पाओस् र नेपालको पुनर्निर्माण अन्तर्राष्ट्रिय स्तरमा एउटा उदाहरणीय नमुना बन्न सकोस् भन्ने हाम्रो चाहना छ र त्यही ढङ्गले हामी काम गरिरहेका छौँ र हामी त्यो पुरा गर्छौँ भन्ने कुरामा विश्वस्त पनि छौँ। धन्यवाद। यहाँको समयको लागि धन्यवाद। धन्यवाद। दर्शकवृन्द, आजलाई 6 प्रश्न यति नै। हामीले 2072 सालमा जसले ज्यान गुमाउनु भयो उहाँहरूप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै आजलाई 6 प्रश्न यति नै। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।